देश प्रति इमानदारी त हुनुपर्छ, जनता प्रति इमानदारी त हुनुपर्छ, विकास प्रति इमानदारी त हुनुपर्छ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछ। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो, पृथकतावादको कुरा गरिरहेको सिकेर आऊ, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ, यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला। देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ, यहाँ त केपी ओलीको नेतृत्वमा काम त हुने भयो। काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने, पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए त्यसमा मान्छेहरूलाई पिर्छ, काम भएकोमा खुसी होइन। काम भयो त्यसकारण लोकप्रिय हुन्छै क्या हो, काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छै क्या हो। मलाई लोकप्रियताको लोभ होइन। ओलीको एकाएक सक्रियता बढेको छ, केही समय बिमारी परेर थला परेका प्रधानमन्त्री केपी शर्मा ओली लगातार आमसभा, कार्यकर्ता भेटघाट लगायत विभिन्न कार्यक्रममा सहभागी एकाएक बनाएका छन्। अहिले नागडुग्रा सुरुङ मार्गको स्थलगत निरीक्षण गर्दै हेर्नुहोस् यो भिडियो। स्पेसल मेसिन ल्याएर उहाँहरू यो सेपमा गर्नुभएर र रिमोटले गर्छ, यहाँ मेसिनले हातले हातको काम हुँदैन, सानो 2 इन्चको फाइबर हालेको हुन्छ र त्यो अटोमेटिकल्ली सर्टिफिकेट हुन्छ। एम्बुलेन्स पुग्नको लागि चाहिँ यहाँबाट सिग्नलहरू अथवा फेसिलिटीहरू मेन्टेन गरेर गर्नुपर्छ। यो सर्कल टाइपको त्यो सेमी सर्कल त होइन, अलिक ठुलो आर्क हुन्छ, ठुलो र जति रक अथवा कडा आउँछ त्यति हाम्रो प्रोग्रेस सिकाउँछ। किन पनि हामीले जति पनि यो इक्विपमेन्टहरू जति पनि मेटेरियलहरू छ कागति सागति झुन्ड्याउँछौँ नि, ल र पटक पटक यसको अब निरीक्षण गर्ने काम आएको छ। आज पनि सामान्य